नेपालमा पशुपक्षी सम्बन्धी कसुरको परिच्छेद 27 को दफा 89 को पशुपक्षी सम्बन्धी व्यवस्थाले गाई गोरु काट्न वा कुट्न नहुने उल्लेख गरेको छ। सो व्यवस्था अनुसार कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु हुँदैन र यस्तो कसुर गरेमा 3 वर्षसम्म कैद हुनेछ। साथै कसैले गाई गोरुलाई कुटी अङ्ग भङ्ग पारेमा निजलाई 6 महिना कैद र अन्य चोट पुर्याएमा 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था गरिएको पाइन्छ। तर पछिल्लो समय नेपाली समाजमा देखिएका गतिविधिले कानुनी व्यवस्थाको धज्जी उडाइरहेको छ। यसले नेपालमा पशुपक्षी संरक्षण सम्बन्धी कानुन पनि छ र भन्ने प्रश्न उब्जाएको छ। केही समय अगाडि मात्र धरानमा गोरु काटेर सामूहिक भोजन गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल बन्यो। उक्त घटनालाई लिएर समाज नै दुई धारमा उभियो र त्यहाँको अवस्था धार्मिक तथा साम्प्रदायिक हिंसा भड्किन सक्नेसम्म पुग्यो, जसका कारण जिल्ला प्रशासनले निषेधाज्ञा नै जारी गरेर सम्भावित हिंसा रोक्न सफल भयो। उक्त घटनालाई लिएर विभिन्न दृष्टिकोणबाट टिक्का टिप्पणी समेत भएको थियो, तर त्यसपश्चात पनि गोरु काटेर सामूहिक भोजन गर्ने प्रवृत्ति रोकिएको पाइँदैन। यति बेला पूर्वी नेपालका झापा, पाँचथर, खोटाङ तथा पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा गोरु काटेर सामूहिक भोजन गरेको दृश्य भाइरल बनिरहेको छ। तर यसरी कानुनले वर्जित गरेको विषयमा राज्यलाई नै ठाडो चुनौती दिने गरी भएको गतिविधिमा सरकार भने मौन रहेको देखिन्छ। अहिले घटनामा संलग्न केहीलाई पक्राउ गरे जस्तो देखिए तापनि यसको प्रभावकारिता देखिँदैन। राज्यको तिनै तहको सरकार यस विषयमा कानमा तेल हालेको जस्तो गरेर बसेको देखिन्छ। सामान्यतया नेपाललाई भौगोलिक, धार्मिक, सांस्कृतिक तथा जातीय विविधताको बीच एकताको सूत्रमा बाँधिएको सुन्दर शान्त मुलुकको रूपमा बुझ्ने गर्दछौँ। एकअर्काको संस्कृति तथा अस्तित्वको सम्मान गर्दै विविधतामा रमाइरहेको नेपाली समाजमा पछिल्लो समय भने यस किसिमको घटनाले केही अशान्ति देखिएको छ। अर्कोतर्फ आफ्नो धर्म संस्कृतिको संरक्षण गर्ने बहानामा अरूको धर्म संस्कृतिमाथि आक्रमण गर्ने कार्यले प्राथमिकता पाउँदै गएको देखिन्छ। त्यसैले कानुनमा नै वर्जित गरेको कुरालाई पस्रय दिने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउन जरुरी छ। त्यसका लागि राज्य संहिता चनाखो बन्नै पर्छ।